त्यो संविधान बनाउँदा केपी ओली पनि त्यो संविधान सभाको सदस्य थिए र उनले पनि त्यो संविधान सभाको निर्माण गरिसकेपछि संविधान निर्माण गरिसकेपछि उनले पनि हस्ताक्षर गरेका छन्। तर आज आफ्नै हस्ताक्षरलाई उनले चाहिँ नि बलात्कार गरेका छन्, त्यसलाई अस्वीकार गरेका छन्, त्यसमाथि आक्रमण गरेका छन् र संविधानको मर्म र भावनाका विपरीत उनले अहिले फेरि संसदको विघटन गरेका छन्। कमरेडहरू, यो संसदको विघटन भनेको यो संविधानको विघटन हो। वास्तवमा संविधानलाई कहल पार्ने काम हो, संविधानलाई विध्वंस गर्ने काम हो। राम्रो जुन संवैधानिक सुनिश्चितता, देशमा जुन अस्थिरता आइरहेको थियो त्यसलाई चाहिँ स्थिर ढङ्गले अगाडि बढाउने जुन एउटा सम्भावना हो देशको, त्यो स्थिरतालाई अब समाप्त पारिदिएका छन्। अब मानिलिनुहोस् वैशाखमा चुनाव भयो, कुनै पनि बेलामा चुनाव भयो, चुनाव भए नै कुनै सरकार बन्यो भने पनि कुनै पनि सनकपान प्रधानमन्त्रीले त्यो संसद कुनै पनि बेलामा विघटन गर्न सक्छन्। अब यो त नजिर हुन्छ, यदि यसलाई नजिरको रूपमा स्थापना गर्ने हो भने हाम्रो मुलुक जसरी विगतका 50-60-70 वर्षसम्म अस्थिरताको शिकार भयो, फेरि त्यो अस्थिरताको शिकार हुने दिशातर्फ अगाडि बढ्छ। त्यसै कारणले संविधानमाथि भएको यो जुन ढङ्गको चाहिँ आक्रमण हो, यो आक्रमण भनेको प्रतिगामी आक्रमण हो। जुन दल ऐन छ, त्यो दल ऐनलाई तपाईँहरूले पढ्नुभयो भने दल ऐनको धारा 33 के भन्छ भन्दाखेरि, कुनै पनि दुईटा पार्टीहरू मिलेर एउटा एकीकृत पार्टी निर्माण भएको छ भने त्यो एकीकृत पार्टीलाई 5 वर्षसम्म कसैले पनि फोड्न सक्दैन, फुटाउनु मिल्दैन। विधानसाथ त्यो ऐनले भनेको छ र फुट्नै पर्ने खालको कुनै परिस्थिति जन्मियो भने पनि त्यो फुटाउनुको लागि संसदीय दलमा पनि 40% हुनुपर्ने र पार्टीको केन्द्रीय कमिटीमा पनि 40% पुग्नुपर्ने। यो 40% पुगेन भने फोर्न पाइँदैन, पार्टी फुट्न सक्दैन। अहिलेको अवस्थामा एकातिर संसद त केपी ओलीले खाइनै हाले, अब त्यस पछाडि हामीसँग रहेको जुन पार्टी छ त्यो पार्टीमा 40% नभइकन पार्टीलाई फोर्न सकिँदैन। त्यसैले उनीसँग अहिले कति प्रतिशत रह्यो त भन्दा 30% पनि बाँकी छैन। हामीले 441 अथवा पछि थपिएका गरेर 445 जनाको केन्द्रीय कमिटी हामीसँग थियो, त्यो केन्द्रीय कमिटीमध्ये 315 जना भेला भएर हामीले चाहिँ केन्द्रीय कमिटीको तेस्रो बकायदा औपचारिक बैठक गरेका छौँ, वैधानिक बैठक गरेका छौँ। त्यो मात्र बैठक हो र त्यो बैठकले नेतृत्व गर्ने पार्टी मात्रै वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। तर केपी ओलीले केही मान्छेहरूलाई तानेर जसरी बालुवाटारमा चाहिँ नि भेला गरेका छन्, त्यो भेला भनेको एउटा गुटको भेला हो, त्यो संविधान विरोधी भेला हो, त्यो लोकतन्त्र विरोधी भेला हो, त्यो अराजक मान्छेहरूको भेला हो, त्यो मुलुकलाई लुटपाट गरेर खाने मान्छेहरूको भेला हो। त्यसको नायक अहिले केपी ओली भन्नु पुगेका छ। हाम्रो देशको कम्युनिस्ट आन्दोलनमा कमेडहरू सुरुदेखि आजसम्म हेर्दाखेरि कहिले उग्र वामपन्थी भड्काउहरू जन्मे, कहिले दक्षिणपन्थी भड्काउहरू जन्मे। आज केपीहरूले वाहन गरिरहेको भड्काउ भनेको दक्षिणपन्थी भड्काउ हो। उनले 3 वर्ष हाम्रो देशमा शासन गरे, यो 3 वर्षको शासनमा के देख्यौँ? जुन दिन हामीले विश्वास गरेर केपी ओलीलाई अध्यक्ष बनायौँ र हामीले प्रधानमन्त्री बनायौँ, त्यो प्रधानमन्त्री बनेको डे वानदेखि उनले पार्टीलाई बिट्रे गरे। पार्टीले त भर्याङ जस्तो ठाने, त्यो पदमा पुग्नको लागि हाम्रो गौरवमय पार्टीलाई उनले भर्याङ बनाइदिए र डे वानदेखि पार्टीलाई उनले बिर्से, पार्टीका नीति निर्णयहरूलाई बिर्से र त्यसलाई बिट्रे गरे। र उनले क्याबिनेट फर्मेसन गर्दाखेरि पनि एकलौटी ढङ्गले गरे। हिजो बरु राजा महेन्द्र एउटा सामन्ती राजाले, निरङ्कुश राजाले हाम्रो देशमा थुप्रै उद्योग धन्दाहरू राजकीय क्षेत्रमा निर्माण गरे, समाजवादी मुलुकहरूको सहयोगबाट, तत्कालीन सोभियत सङ्घ, चिन आदिबाट सहयोग लिएर अनेकौँ उद्योग धन्दाहरू उनले त्यति बेला निर्माण गर्न सके।
तर हाम्रो गौरवशाली पार्टीको अध्यक्ष भएका मानिस प्रधानमन्त्री भएपछि राजकीय क्षेत्रलाई अगाडि बढाउने कुराहरूमा एउटा पनि पहल गर्न हुन सकेन। कस्तो औद्योगिक नीति लिएर हाम्रो देशलाई चाहिँ समाजवादतर्फ लानु पर्थ्यो भन्ने कुराहरूमा एउटा पनि ठिक ढङ्गका कदमहरू चाहिँ उहाँले चाल्न सक्नु भएन, जसले गर्दाखेरि मुलुक अन्योलग्रस्त बन्यो। उहाँले जे खालका कामहरू गर्नुभयो, धेरै गफहरू गर्ने, उखान तुक्काहरू हाल्ने, मान्छेहरूलाई चकमा दिने र घर घरमा चाहिँ म के अरे ग्यास सिलिन्डर ल्याइदिन्छु भन्ने आदि, खोइ कहाँ आयो त ग्यास सिलिन्डर? त्यही उसमा पनि बालुवाटारमा पनि छ कि छैन ग्यास सिलिन्डर थाहा छैन। त्यसो हुनाले ग्यास चुलो मान्छेले पाइपलाइन ग्यास पाइपलाइन घर घरमा ल्याइदिन्छु भन्ने यी सब गफ हाँकेर मान्छेहरूलाई चाहिँ अल्मा ल्याउने खालको कामहरू उहाँले धेरै गर्नुभयो। मान्छे स्खलित हुँदै गएपछि वैचारिक रूपले स्खलन हुँदै जाने, राजनीतिक रूपले स्खलित हुँदै जाने, सैद्धान्तिक रूपले स्खलित हुँदै जाने भएपछि आखिरमा यस्तो ठाउँमा पुग्दो रहेछ। हिजो हामीले केशरचन्द्र रायमाझी पनि देखेकै हौ, विभिन्न ढङ्गले अनेक बेलामा कम्युनिस्ट आन्दोलनप्रति गद्दारी गर्ने, देशप्रति गद्दारी गर्ने अनेक मान्छेहरू देखेका हौ। अहिले केपी ओलीबाट जुन ढङ्गले संविधानका विरुद्ध कलम चाल्ने कुराहरू भयो, लोकतन्त्रका विरुद्ध कलम चाल्ने कुरा भयो, यो एउटा अत्यन्त दुःखद निन्दनीय काम भएको छ। कम्युनिस्ट आन्दोलन लज्जित छ हेर्नुहोस्, यो अर्थमा कम्युनिस्ट आन्दोलनलाई नै लज्जित बनाउने काम अहिले केपी ओलीबाट भएको छ। उनी सबभन्दा कम्युनिस्ट आन्दोलनका कलङ्कित व्यक्तित्वको रूपमा अगाडि आएका छन्। अहिले सङ्घर्षमा जानुको अब हामीसँग पनि विकल्प छैन। हामी कोर्टले के गर्छ त्यो पर्खेर बस्न पनि सक्छौँ नि, तर कोर्टले गर्ने कुराहरू के हो भनेर पर्खिरहने अवस्था हामीलाई भएन, किनभने यो संविधानमाथिको अत्यन्त ठुलो आक्रमण, संविधानमाथिको आक्रमण लोकतन्त्रमाथिको आक्रमण हो र हाम्रो जीवनमाथिको आक्रमण हो, नेपाली जनताले प्राप्त गरेका हक र अधिकारमाथिको आक्रमण हो।